समय सन्दर्भ brought you by बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सत्ता गठबन्धनको बारम्बारको बैठकपछि लगभग हिजो अब दलहरूलाई भागबण्डा मिलाएको भनिएको छ र आज साँझसम्म चाहिँ अब क्याबिनेट विस्तार हुने भनेर पनि भनिएको छ। अब भागबण्डाका हिसाबले निकै सकस रह्यो प्रचण्डको सरकारलाई यो क्याबिनेट विस्तार गर्नको लागि, किनकि 10-11 दलहरूलाई मिलाउनु पर्ने र त्यसमाथि पनि केही दलहरूले विशेष गरी एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले चाहिँ हामीलाई यति नै चाहिन्छ, 3टा मन्त्रालय र एउटा राज्य मन्त्रालय चाहिन्छ भनिसकेपछि अलिकति समस्या प्रचण्डज्यूलाई भएको र त्यसपछि अलिकति समय लिएको भने पनि देखिन्छ, बाहिरबाट हेर्दा पनि त्यस्तो चाहिँ देखिन्छ। अब जनता समाजवादी पार्टी पनि भागबण्डामा सहमत भइसकेको छ। जसपा 12-2 फेरि उपनिर्वाचन लडाउने तयारीमा छ। अध्यक्ष उपेन्द्र यादवलाई त्यो पनि अलिकति बढी नै चर्चाको विषय छ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद हुनुहुन्छ जनता समाजवादी पार्टीका राजकिशोर यादव। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। भागबण्डा मिल्यो? अब अहिले मिलेको जस्तो अब आज सबैलाई तपाईको मिलाएर लाने भन्ने करिब सहमति भएको छ। तपाईँहरूकै कारणले अड्किरहेको थियो भन्छ नि, तपाईँहरूले 3 मन्त्रालय माग्नुभयो, राज्य मन्त्रालय पनि माग्नुभयो, त्यसपछि मिलेन कुरा, प्रचण्डज्यूलाई सकस भयो भन्थे कि? मलाई लाग्छ यसमा सत्यता छैन। जनता समाजवादी पार्टीले यो गठबन्धन निर्माण गर्नमा एक प्रकारको निर्णायक भूमिका खेलेको, इनिसिएसन गरेको हुनाले सम्मानजनक सहभागिता खोजेको हो। सरकारको उद्देश्य, सरकारको काम र कर्तव्य फोकस हुनुपर्छ भनेर भनेको हो। मन्त्रालयको भागबण्डाको लागि जनता समाजवादी पार्टीले अर्कायो भन्ने कुरामा सत्यता छैन। जनता समाजवादी पार्टीले सम्मानजनक सहभागिता सम्मानजनक सहभागिता के का आधारमा हुने? संसद संख्याका आधारमा हुने, जनमतका आधारमा हुने, अथवा तपाईले कति भूमिका खेल्नुभयो त्यसका आधारमा हुने भन्ने होला? मलाई लाग्छ यो समग्रतामा हेर्नुपर्छ। कुनै विषयलाई हेर्दा, कसैको बारेमा दृष्टिकोण बनाउँदा त्यसको भूमिका कस्तो हो, त्यसको स्ट्रेङ्थ कतिको हो र त्यसले भोलिको दिनमा कतिको प्रभाव पार्न सक्छ, यी 3टा विषयलाई एक ठाउँमा राखेर मलाई लाग्छ हिसाब गर्यो भने निश्चित रूपमा त्यहाँ सम्मानजनक भनौँ या उसको कति भाग हुन्छ या उसको कति भूमिका दिनुपर्छ भन्ने कुरा तय हुन्छ। विषय के हो भने सङ्ख्याले मात्रै होइन, त्यो सङ्ख्याले निश्चित उद्देश्य बोकेको छ कि छैन। हिजोको दिनमा संविधानमाथि खतरा हुँदा या भनौँ न व्यवस्थामाथि तलमाथि हुँदा उसले कस्तो भूमिका खेल्छ, या भोलि सरकारमाथि कुनै कारणले सङ्कट आइपर्यो भने त्यति बेला त्यो दलको या त्यो नेतृत्वको भूमिका के हुने, त्यो आकलन गरेर पनि मलाई लाग्छ राजनीतिमा यी कुराहरू हुन्छ। त्यसैले जनता समाजवादी पार्टीले सम्मानजनक अब समस्या छैन। कति मन्त्रालय करिब मलाई लाग्छ सहमति भइसकेको छ। अब अहिले जनता समाजवादी पार्टीको भागमा 2टा क्याबिनेट र राज्यको कुरा छ। हजुर, 2टा मन्त्रालय र एउटा राज्य मन्त्री लिएर तपाईहरू सरकारमा सहभागी हुनुहुन्छ। कसको नेतृत्वमा जाने हो यहाँहरू? अब त्यो कुरा अहिले 2टा कुरा बाँकी छ। आज कुन मन्त्रालय पाउने भन्ने कुरा अहिले बैठक बसेर त्यो फाइनल हुन्छ। त्यो भइसकेपछि हाम्रो पार्टीको संसदीय दलको, हाम्रो पार्टीको कार्य सम्पादन समिति भनौँ या कार्यकारिणी समितिको बैठक बस्छ। त्यसपछि सबै विषयलाई अब कसको नेतृत्वमा जाने, को सहभागी हुने भन्ने कुरा टुङ्ग्याउँछ होला। हजुर, अलिकति तितो कुरा गरौँ है। जनता समाजवादी पार्टी, तपाईँ जनता समाजवादी पार्टीसँग कुरा गर्दैछु, विशेष गरी मधेस केन्द्रित दलहरूलाई एउटा आरोप छ, जता जता सत्ता उतै यी दल जनता समाजवादी पार्टी पनि त्यसैको एउटा अंश हो भन्छन्। तपाईँलाई यसमा कतिको सत्यता लाग्छ र यसमा कतिको चाहिँ झुट छ? यसमा त बिल्कुलै सत्यता छैन, यो सरासर आरोप हो। यसको 2टा कारण छ। एउटा त काठमाडौँ या केन्द्रीकृत सत्ता, त्यो भनेको जहिले पनि मधेसीलाई सम्मानजनक नेपाली नागरिक मान्न तयार नहुने, त्यसका बछिटाहरू
नेपाली मिडियामा पनि, खास गरी नेपालको राष्ट्रिय मिडियाहरूमा पत्रकार साथीहरूमा पनि त्यो प्रकारको माइन्डसेट छ, जसका कारणले मधेसले जतिसुकै राम्रो काम गरे, मधेसी नेतृत्वले जतिसुकै देशभक्तिका कुरा गरे पनि त्यही म आउँदैछु। जनता समाजवादी पार्टीको इतिहासलाई पल्टाएर हेर्ने हो भने यही भनौँ न, यही सरकार प्रचण्डजीकै नेतृत्वमा जुन सरकार बन्यो, हाम्रो भागमा अहिले जुन मन्त्रालय पाइरहेका छौँ भनौँ न दुईटा, त्यो त अलरेडी छुट्याएर राखेको थियो नि। तर जनता समाजवादी पार्टीले त्यहाँ थोरै सरकारको काम कर्तव्यमाथि कुरा नबुझ्दा या सरकारले सीएमपी अनुसार त्यो क्याबिनेटमा वातावरण नबन्दा सरकारमा गएन नि। सबै दल टाउको तल गरेर खुट्टा माथि उचालेर दौडेर सरकारमा सहभागी भयो, मन्त्रीको शपथ ग्रहण गर्यो। तर जनता समाजवादी पार्टीलाई सम्मान्य प्रधानमन्त्रीजीले बारम्बार आग्रह गरिरहँदा पनि हामी सरकारमा सहभागी नभइकन मुद्दामा आफ्ना विषयमा आराम राखेर बस्यौँ। मलाई के लाग्छ भने जनता समाजवादी पार्टी अहिले पनि एउटा आन्दोलनको, एउटा क्रान्तिको नेतृत्व गर्दैछ। अहिले पनि हामी आफूलाई समग्रतामा पार्टीको रूपमा भइसकेको कुरा स्वीकार गरिरहेका छौँ। जनताको अभिमतका हिसाबले जनता समाजवादी पार्टी त पछि हट्दै गइरहेछ नि त, जनताले विश्वास गर्न छाडिसके नि त। अब यसो हेर्नुहोस् त तपाईँको पार्टीको अवस्था। अब यसमा विभिन्न कारणहरू छ, तपाईँले भने जस्तै यसमा केही कुरा साँचो पनि हो। हामीले निर्वाचनमा जुन आशा गरेका छौँ त्यो आशातीत परिणाम आएन। अब निर्वाचनमा विभिन्न फ्याक्टरहरूले काम गर्छ। कारण सत्ता लुप्तता भन्छन् के, जनताले त्यही अनुसार हेरे। तपाईँहरूले ल केपी ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिसकेपछिको सिनारियोलाई हेर्ने हो भने पनि तपाईँहरू यो गलत कदम भयो भनेर तपाईँहरूको पार्टी नै फुट्यो। एकातिर महतोजीहरू रहनुभयो, ठाकुरजी रहनुभयो भने उपेन्द्र यादवजी अर्कोतिर आएर तपाईँहरूको ठुलो टसल पनि त्यहाँ भयो। अदालतसम्म पुग्नुपर्ने को चाहिँ आधिकारिक पार्टी भन्ने स्थितिसम्म आयो, तपाईँहरूले पाउनुभयो। त्यो बेलामा पनि तपाईँहरूले जे परिस्थिति देखाउनु भयो र पछि निर्वाचनमा जाँदा जसको लागि तपाईँहरू लड्नु भएको थियो प्रतिगमन भनेर उहीसँग मिलेर चुनाव लडिदिनु भयो। त्यो हाम्रो अब चुनाव पछिको समीक्षामा पनि कार्यनीतिक त्रुटि भयो। अब हामीले त्यसलाई चुनावसँग मात्रै जोड्यौँ होइन, देश नै गठबन्धनमै थियो होइन, चारैतिर गठबन्धन बनिरहेको थियो। त्यति बेला हाम्रो जुन प्रकारको भनौँ न हामीले स्टेप उठायो त्यो चाहिँ कार्यनीतिक त्रुटि हो भने पार्टीले कुन चाहिँ गलत थियो, कुन चाहिँ गलत? हामीले जसरी केपी ओलीसँग निर्वाचनमा जानु गलत थियो अथवा हिजो यहाँहरूको पार्टी फुट्ने अवस्थासम्म आउनु त्यो कदम गलत थियो? होइन, हामी पार्टी फुट्नु त राम्रो हुँदै होइन। त्यति बेला पनि पार्टीमा सबैजनाले जसरी होइन विषय उठ्यो त्यो विषयमा बहस गरेर एकै ठाउँमा बसेको भए या विधिद्वारा कमिटीगत प्रणालीद्वारा हामीले निर्णय गरेर गएको भए मलाई लाग्छ त्यो स्थिति आज हामी एक प्रकारको देशको नेतृत्व गर्ने स्थितिमा हुन्थ्यो। जनता समाजवादी पार्टी नफुटेको भए आज यसको स्ट्रेङ्थ अर्कै हुन्थ्यो। तथापि त्यो भयो, त्यो घटना अब फर्केर आउँदैन। चुनावमा जसरी हामीले एउटा गठबन्धन निर्माण गऱ्यौँ, देउबाजीलाई प्रधानमन्त्री बनायौँ। रोके है, कारण खोज्नुहोस् न। तपाईँहरूको पार्टी फुट्नुको कारण केपी ओलीको कदम सही कि गलत भन्ने महत्त्वपूर्ण मुद्दा थियो। त्यही गलत भनिएको व्यक्तिसँग र पार्टीसँग गएर तपाईँहरूले चुनाव लड्नुभयो के? होइन, त्यो मुद्दामा त कुनै के छैन नि, दुविधा छैन। त्यो मुद्दा त्यति बेला तत्कालीन समयमा जनता समाजवादी पार्टीले जे लिएको थियो अडान या दृष्टिकोण या जे निर्णय भयो त्यो सही थियो। जुन साथीहरूले छोडेर जानुभयो उहाँहरूको त्यो गल्ती थियो। त्यो कदममा उहाँहरूले त्यो हदसम्मको स्टेप उठाउन नहुने थियो जुन उठाएर आज उहाँहरू एक प्रकारको राजनीतिबाट धराशायी भएको, समाप्त भएको स्थिति छ। हो, त्यसको क्षति हामीलाई पनि भयो। के हुन्छ भने घर फुटे गवार लुटे भन्छ नि, तपाईँको कुनै घरमा विवाद हुँदा को सही को गलत भन्दा पनि त्यो समग्रतामा त्यो घाटा लाग्ने हो। त्यसैले त्यसका बछिटा, त्यसका प्राकम्पन, त्यसका भनौँ न प्रभावहरू जनता समाजवादी पार्टीमा पनि पर्यो, त्यसको निर्वाचनमा पर्यो। तथापि त्यो कदम जनता समाजवादी पार्टीले जे निर्णय लियो त्यो सही थियो भने त्यसमा हामी अडिग छौँ। त्यो 100% त्यसमा चुनाव लड्नु, केपी ओलीसँग चुनाव मिलेर चुनाव लड्नु गलत कदम थियो। त्यो चुनाव लड्नु कार्यनीतिक गलत भन्दा पनि त्यहाँ नीतिको कुरा भएन। चुनाव कोसँग एलायन्स बनाउनु त्यो भनेको नीति होइन। त्यो भनेको तत्कालीन समयमा
के गर्दा पार्टीलाई बढी फाइदा हुन्छ भन्ने विषय हो। किनभने हामी कुनै पार्टीलाई त्यो गठबन्धन भन्दा पनि हामी चुनावी तालमेल भनेका थियौँ। जसरी हुन्छ चुनाव जित्ने, जसरी हुन्छ चुनाव जित्ने हैन त? निश्चित रूपमा चुनावमा गइसकेपछि चुनाव जित्नु नै ध्येय हुन्छ। त्यसैले तपाईको अब त्यही भन्दैछु नि, त्यसमा नीति सिद्धान्त विचार सबै पाखा लगाएर चुनावमा जाने हो। चुनाव हैन, चुनावमा तपाईको दुईटा कुरा हो। आफ्नो पार्टीले विचार सिद्धान्त नीति कार्यक्रम लिएर एउटा पार्टीले जाने हो, तर तपाईले अरू पार्टीसँग नेपालको जुन चुनावी परिणाम छ, जुन परिवेश छ, त्यति बेला तालमेल गर्दा भनौँ न, त्यहाँ एउटा त गणतन्त्रवादी अर्को राजावादीसँग त्यहाँ तालमेल भइरहेको छ। अर्को कुरा के हो भने यहाँ त तपाईको गठबन्धनमय देश थियो। त्यसैले हामीले यो गठबन्धनबाट निस्किँदा अर्को गठबन्धनको मा जानुपर्ने जुन स्थिति सिर्जना भयो र हामी जसरी गयौँ, बरु हामी एक्लै चुनाव लडेको भए योभन्दा राम्रो परिणाम आउँथ्यो भन्ने बुझाइ अहिले आम हाम्रो नेतृत्व र साथीहरूमा छ। हजुर, त्यो गलतै थियो, जस कार्य एक प्रकारको त्रुटि नै भयो भन्ने छ। त्रुटि भयो भन्ने छ। अब 12/2 मा उपनिर्वाचन लड्ने यहाँले अध्यक्षज्यूलाई उठाउने तयारीमा हुनुहुन्छ हैन? अब हिजो चाहिँ 12 का जनताहरूले तपाईको 10,000 जनताले बसेर हैन 12 को समृद्धिको लागि, 12 को विकासको लागि र 12 लाई जसरी अहिले राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा बनेको छ त्यसको लागि मान्य ओपेनजीलाई उम्मेदवार बनाउनु पर्छ भनेर त्यहाँका साथीहरूले एकल सिफारिस गरेको हुनाले पार्टीले अब त्यसले उठाउने हो। उपेन्द्र यादवलाई 12/2 बाट उपनिर्वाचन उठाउने हो निश्चित रूपमा। अब त्यसमा अब कुनै शंका रहेन। तपाईलाई कुन दलले समर्थन गर्दैछ? माओवादी केन्द्रले, नेपाली कांग्रेसले? अहिले हामी गठबन्धनमा भएका दलहरूलाई समर्थन गर्छ भन्ने आशा छ। अब त्यो गठबन्धन भनेको मुख्यतः नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको बीचमा हामीले सुरुवाती जुन गठबन्धन भनौँ या जुन अहिले यो निर्माण गर्न, अहिले सत्ताको जुन घटकहरू छ त्यो निर्माण गर्न यी प्रमुख घटकहरूको बीचमा एक प्रकार सहमति भइसकेको छ। तपाईहरुको बीचमा उहाँहरूले उम्मेदवार नउठाउने हो? अब करिब एक प्रकारको सहमति भएको छ, भइसकेको छ। उपेन्द्रजीलाई हाम्रो समर्थन रहन्छ भनेर नेपाली कांग्रेसले, माओवादी केन्द्रले भनिसकेको छ। अहिलेसम्मको सहमति त्यही हो। अब मधेसमा एउटा दल उदाएको छ यसै निर्वाचनदेखि, तपाईहरुलाई टक्कर दिइरहेछ जनमत पार्टी। उपेन्द्र यादवलाई हराएर जनमत पार्टीका अध्यक्ष सीके राउतले नै चुनाव जितेको हो र अहिले पनि अब 12/2 मा पनि हराउने हो भनेर हिजो भर्खर माओवादी केन्द्रबाट लामो राजनीति गरेका एकजना शिवचन्द्र कुशवाहालाई चाहिँ अब जनमत पार्टी भित्र आएर उम्मेदवार बनाइसक्यो। अब यस्तो छ, जनमत पार्टीको विगत केही दिनदेखि जुन तपाईको घटनाहरू, जुन प्रकारको अभिव्यक्तिहरू, जुन प्रकारको उहाँहरूको कार्यक्रम छ, अब यसले के देखिन्छ भने उहाँहरू खास गरी व्यक्ति केन्द्रित एक प्रकारको कुण्ठा, प्रतिशोध, ईर्ष्या ओपेनजीलाई कसरी घेराबन्दी गर्न सकिन्छ, जनता समाजवादी पार्टीलाई कसरी घेराबन्दी गर्न सकिन्छ र उहाँहरू आफ्नो भविष्य, राजनीति भविष्य जनता समाजवादी पार्टीलाई कमजोर पार्न पायो भने, कमजोर गर्न सक्यो भने आफ्नो भविष्य सुरक्षित हुन्छ भन्ने बुझाइका साथ काम गरेको देखिन्छ। त्यसैले हैन, त्यो त स्वाभाविक हो। यस्तो छ राजनीतिमा, किनकि अर्को पार्टीलाई कमजोर बनाएर आफूलाई स्थापित गर्न खोज्नु त राजनीतिक धर्मै हो नि। त्यो हैन, ठिक छ, त्यो पनि वैचारिक रूपमा, सैद्धान्तिक रूपमा या मुद्दागत हिसाबमा अगाडि बढेको भए त्यसलाई सामान्य ढङ्गले बुझ्न सकिन्थ्यो। त्यसलाई ल ठिक छ, यो राजनीति हो, लोकतन्त्रमा आफ्नो कुरा राख्न पाइन्छ, आफ्नो मुद्दा लिएर अगाडि बढ्न सकिन्छ भने बुझ्न सकिन्थ्यो। तर उहाँहरू मुद्दाभन्दा पनि व्यक्तिसँग प्रतिशोध, दलसँग जुन प्रकारको घेराबन्दी गर्न खोज्दैछ यसले उहाँहरूलाई पनि राम्रो गर्दैन, हित गर्दैन। अब उहाँहरूले जसरी हराएर नै पठाउँछु, लोकतन्त्रमा हुन त जनता हो, अहिले अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न, हामी सबै अधिकार जनतामा दिएका छौँ, जनता नै जनार्दन हुन्, जनता नै मालिक हुन्। तर उहाँहरूले जसरी हराएर पठाउँछु, जसरी उहाँहरूको अभिव्यक्ति आइरहेको छ, यसले के छ भने एउटा हाम्रो उतातिर कहानी छ, नयाँ साधु भयो भने त्यसले खरानी बढी घस्दो रहेछ। अहिले पुरै अब तपाईहरूले काठमाडौँका मिडियाले यति त्यसलाई प्रचार गरेको छ, जम्मा जम्मी 1 सिट जितेको छ जुन पार्टीले, र अहिले परीक्षाहरू पास गर्न बाँकी नै छ। अहिले नेपालको जुन प्रकारको राजनीति छ त्यो विशेष र
प्रतिकूल परिस्थितिमा त्यो पार्टीले कस्तो भूमिका खेल्छ, त्यसका नेतृत्वसँग कति आराम छ भन्ने हेर्न बाँकी नै छ। अहिले नै त्यसलाई जनता समाजवादी पार्टीको विकल्प हो, नेतृत्वको विकल्प हो, जुन प्रकारको तर जनताले देखाउँदैछन्, जनताले मत दिइराखेका छन्, त्यो चाहिँ नि कसरी त्यसलाई मत भन्ने। सक्नु अहिले तपाईँ भन्यो भने जनता समाजवादी पार्टीले यस्तो प्रतिकूलतामा पनि 7वटा सिट प्रत्यक्षमा जितेको छ, ऊ जम्मा जम्मी एउटा सिट जितेको छ। त्यसलाई जनताले उसलाई मत दिएको हो कि जनता समाजवादी पार्टीलाई मत दिएको भन्ने। तपाईहरुको हिजोको स्ट्रेन्थ र आजको स्ट्रेन्थ हेर्दाखेरि त तपाईहरु कहाँ हुनुहुन्छ? ऊ त उदाएको भर्खर 6 महिनाको पार्टीले त्यो स्थिति सिर्जना गर्नु त उपेन्द्र यादवलाई हराउनु त ठुलै कुरा होला। हैन, त्यो चाहिँ मैले भने नि हामीले मधेस आन्दोलनको मसिया भन्ने व्यक्तिलाई नै हराइदिइसकेपछि त ओहो भन्ने त स्थिति आयो। काठमाडौँका मिडियाले खेदे भन्दा नि के भयो भनेर त चासो त दिनु हैन। निश्चित रूपमा मैले भने नि हामीले निर्वाचनमा जे आशा गरेका थियौं, आशातीत परिणाम आएन। त्यो परिणाम किन आएन भनेर हामीले निर्मम ढंगले वस्तुपरक भएर, वस्तुनिष्ठ भएर हरेक जोर र कोणबाट विहङ्गम छलफल गर्यौं र अब हामीले ती हिजोका गल्तीहरू दोहोऱ्याउँदैनौं। हिजोको कमी कमजोरीबाट शिक्षा लिएर हामी चाहिँ आगामी रणनीतिहरू, आफ्ना कार्यनीतिहरू तयार गरेर अगाडि बढ्दैछौँ। त्यसैले के हो भने मैले खालि यहाँसँग के आग्रह गर्न खोजेको भने लोकतन्त्रमा सबैले आफ्ना विचारहरू, आफ्ना कार्यक्रमहरू जनताको पक्षमा, जनताको हितमा के गर्न सकिन्छ राम्रो भन्दा राम्रो भनेर लिएर जाने हो। जनता समाजवादी पार्टी अहिले बाराको स्थिति हेर्दा जसरी हजारौंको तादादमा हिजो नै जनताहरू आएर हैन फलानु उम्मेदवार हुनुपर्छ भनेर जसरी तपाईको एकल सिफारिस गर्यो र आजको नेपालको राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने 12-2 को उपनिर्वाचन तपाईको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु भएको छ। तपाईहरु मधेसमा यो दुई दल बीच किन यति धेरै टक्कर? उसले सके उसको खेदो खन्याछ, उसले सके उसको खेदो। हामीले त जनमतको खेदो खन्ने कुनै त्यो आवश्यकता देखेको छैनौं नि। हामीले आफ्नो कम्पिटिटर नै उसलाई बुझेका छैनौं। अहिले उसले धेरै त्यसो चाहिँ नभन्नुस् न, तपाईको अध्यक्ष बीचको टक्करमै उताको अध्यक्षले जित्नु भएको छ के? त्यो त भन्नुस् न। यस्तो छ निर्वाचनमा तपाईले हेर्नु न, तपाई धेरै जानै पर्दैन। माओवादी 63-64 को चुनाव हुँदा तपाईको कुन नेतालाई, तपाईको कस्तो नेतालाई तत्कालीन माओवादीले तपाईको निर्वाचनमा पराजित गरिदियो। आज तिनीहरू कहाँ छन्? तर ती नेता त नेतै छन् नि। आज तपाईको केपी ओलीजी त्यति बेला झापाबाट हार्नु भएको थियो हैन, माधव नेपालजी काठमाडौँबाट हार्नुभयो। ती हराउने व्यक्तिहरू आज कहाँ छन्? तर उहाँहरू त आज पनि नेपालको राष्ट्रिय राजनीतिको मियो बनेर नेतृत्व गर्दै हुनुहुन्छ। जनमत पार्टी पानीको फोका जस्तै हो तपाईको विचारमा, त्यति मात्रै हो। त्यहाँभन्दा बेगर मधेसका मुद्दाहरूलाई उठाउनको लागि होइन। निश्चित रूपमा अहिले त उहाँलाई हिजोसम्म अब केही गर्छ भन्ने आशा पनि थियो, तर उहाँहरूको अब केही दिनदेखिको काम कारबाहीहरू हेर्दा उहाँहरू कुण्ठा पालेर जसरी तपाईको प्रतिशोधको राजनीति गर्दैछ, यसले यो पानीको फोका नै हो, यो परालको आगो नै हो, यसले कहीँ पुग्दैन। उपेन्द्र यादव हराउन लागि पर्यो अब 12-2 मा भनेर त्यो निष्कर्षमा पुग्या तपाईहरु? त्यो त सक्दैन नि। उपेन्द्र यादवलाई हराउन सक्दैन, त्यो त सक्दैन। त्यो उहाँहरू त्यो मनको लड्डु केसँग खानु भन्छ नि, त्यसैले अहिले उहाँहरू एकदम त्यो मनगढन्ते कुराहरू। तर रामसाई प्रसाद यादवसँग थोरै मतान्तरले हारेका व्यक्ति जनमत पार्टी प्रवेश गरेर माओवादी केन्द्रका उम्मेदवार बन्ने तयारीमा हुनुहुन्छ के? त्यो यस्तो छ, व्यक्ति भन्दा पनि एउटा त निर्वाचनमा परिणाम हेर्नुपर्छ। म तपाईलाई 2-3टा फ्याक्ट राख्न कोसिस गर्दैछु। एउटा त हामी निर्वाचित भएको त्यो क्षेत्र हो हैन। तत्कालीन परिस्थितिमा कुशवाहाजी गठबन्धनको उम्मेदवार हुनुहुन्थ्यो। उहाँसँग कांग्रेस थियो, माओवादी थियो, लोसपा थियो या अन्य दलहरू थियो। कुरा बुझ्नु भएन? त्यो खाली कुशवाहाजीको मत मात्र होइन, उहाँको त्यो व्यक्तिगत या व्यक्तित्वको प्रभाव होइन, संगठनको मत थियो। आज ती संगठनहरू उसँग छैन। जनमत पार्टीको स्ट्रेङ्थ त्यहाँ भनेको 2700 मत आएको थियो विगतको चुनावमा। अर्को हाम्रै दलबाट एकजना नेता तपाईको रामकिशोर यादव भन्ने विद्रोह गरेर बागी उम्मेदवार बन्नुभयो। उहाँले तेस्रो मत 11,000 मत ल्याउनु भयो। त्यसो आज उहाँ पार्टीसँग छ। त्यसैले पहिलो हुने, तेस्रो हुने हैन, पाँचौं हुने सबैजना एक ठाउँमा भइसकेपछि अहिले तपाईको एउटा त
त्यहाँको वस्तु नै त्यो हेर्दा हामी धेरै बलियो छौँ। अर्को उम्मेदवारको व्यक्तित्व र तपाईँको त्यो हेर्दा अहिले उहाँहरू उम्मेदवारको खोजीमा हुनुहुन्छ। हाम्रो अध्यक्षलाई आइदिनु पर्यो भन्ने त्यहाँको जनताहरूको माग छ। त्यसैले त्यो तुलना योग्य विषय होइन। यादवजी भर्खरै चुनाव हारेर फेरि जनतामा गइहाल्नु पर्ने के बाध्यता त्यस्तो? केही टाइम अब ठिकै छ, जनताले हराइहाले, म बस्छु, अर्को एउटा क्यान्डिडेट म खडा गर्छु भनेर उपेन्द्रजीले भन्न सक्नु भएन? होइन, उहाँले त आफै चाहिँ उम्मेदवार बन्न अहिलेसम्म भनौँ न तयार भएको स्थिति छैन। तर अहिले पार्टीलाई त्यो आवश्यकता महसुस भयो। पार्लियामेन्टमा अहिले जसरी गणतन्त्रमाथि, संहितामाथि या यो व्यवस्थामाथि नै, यो संविधानमाथि नै जसरी प्रहार भइरहेको छ र खास गरी सबै नेतृत्वकर्ताहरू जुन जुन कालखण्डमा नेतृत्व गर्नुभयो त्यो सबै नेतृत्वकर्ताहरू पार्लियामेन्टमा भएको हुनाले उपेन्द्र यादवजी पनि पार्लियामेन्टमा हुनुपर्छ भन्ने आवश्यकता हामीले महसुस गर्यो, पार्टीले महसुस गर्यो र अन्य दलका शीर्ष नेतृत्वले पनि महसुस गरेको हुनाले हामीले उहाँलाई जोर जबरदस्त रूपमा तपाईँ पार्लियामेन्टमा आउनुपर्छ भन्ने गर्यो र उहाँ बल्ल तल्ल तयार हुने स्थितिमा छ। त्यसैले के हो भने कहिलेकाहीँ विशेष परिस्थितिमा तपाईँको विशेष निर्णय लिनुपर्ने हुन्छ। उहाँको यो विशेष निर्णय को कारणले गर्दा यो विशेष परिस्थिति भएको हुनाले हामीले विशेष निर्णय गरेर उहाँलाई पार्लियामेन्टमा ल्याउन खोजेका हौँ। भनेपछि पार्लियामेन्टमा आउन रोक्न सक्दैन जनमतले 12-2बाट उपेन्द्र यादवलाई? त्यो मलाई लाग्छ हुन त यो जनताको कुरा हो। जनमतको त्यो न हैसियत छ, न त्यो लायकत छ, न त्यो प्रकारको उहाँको त्यो तागत छ। उहाँहरूको त्यो मन गढन्ते कुराले होइन कहिलेकाहीँ तपाईँको हुन्छ नि ठुलोलाई विरोध गर्यो भने पनि आफ्नो चर्चामा आउँछ। यो चर्चामा आउनको लागि मात्रै उहाँहरूको होल एफर्ट लगाएको देखिन्छ। मसँग अन्तिममा छु, म समय थोरै छ। जनताको मुद्दामा भन्दा तिनै मुद्दाहरूमा केन्द्रित भएर राजनीति गर्नका लागि मात्रै अग्रसर भयो जनता समाजवादी पार्टी भन्ने जनमतको पनि कुरा छ र यसो सरसर्ती हेर्दाखेरि जनताका ती मधेसका मुद्दाहरूलाई चाहिँ उठाइराख्ने, समाधानतर्फ कहिले पनि नजाने र त्यसैलाई आधार बनाएर सत्तामा पुगिराख्ने काम गर्यो भन्यो भने सही हुन्छ होइन? अब यो कसरी सही हुन्छ? जनता समाजवादी पार्टीले तपाईँको 2-3टा कुरा हो। यो छोटो समयमा यो देश आज एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाबाट सङ्घात्मक राज्य व्यवस्थामा गयो। त्यो मलाई लाग्छ नेपालको एउटा ऐतिहासिक घटना हो, एउटा ठुलो राजनीति उपलब्धिको रूपमा हामीले लिएका छौँ र त्यसको नेतृत्व जनता समाजवादी पार्टीले तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले गरेको हो। यो कसैबाट लुकेको छैन। मलाई लाग्छ नेपालको 1-2टा दलको इतिहास लेख्दा जनता समाजवादी पार्टीले आज हामीले जुन गणतन्त्रका कुरा गर्दैछौँ त्यो संहितामा यहाँहरूको नाम आउँछ। समावेशी आज नेपाल जुन प्रकारको समावेशितामा गयो, जुन एक प्रकारको एकल वर्चस्व, एकल समुदायको वर्चस्व थियो, त्यसलाई हामीले समावेशितामा लग्यो, त्यो जनता समाजवादी पार्टीको। यो छोटो समयमा आज जनता समाजवादी पार्टीले जुन सङ्घर्षका बलमा स्थापित गर्यो, अब यसलाई पनि कसैले अनदेखा गर्छ। तर तात्विक रूपमा मधेसका जनताको जीवन स्तरमा चाहिँ तपाईँहरू कहिले नि केन्द्रित हुनु भएन? किन भएन? आज मधेसको एउटा किसानको छोरो मुख्यमन्त्री बनेको छ। आज तपाईँको सिंहदरबार जो काठमाडौँमा सबै केही पोजिसन खायो होला, केही मन्त्री खायो होला, केही मुख्यमन्त्री बन्यो होला, तर आम नागरिकको जीवन स्तरमा आज तपाईँले हिजोसम्म मधेसी को हो, मधेस कहाँ हो भनेर यहाँ काठमाडौँमा हल्ला गर्नेहरू पनि आज मधेसलाई संवैधानिक रूपमै पहिचान दिलाएको छ कि छैन? जुन मधेसी जनतालाई हिजोसम्म यिनीहरू भारतीय हुन्, यिनीहरू बाहिरिया हुन् भन्ने काठमाडौँका रैथानेहरू, सत्तामा हुनेहरूले जसरी अपमानित गर्थ्यो, आज गौरवले म यो देशको भूमिपुत्र हुँ, मधेसी हुँ भनेर संवैधानिक व्यवस्था कसको बलमा आयो? त्यसैले जनता समाजवादी पार्टीले जे गरेको छ, आज 50औं वर्षदेखि राजनीति गरेका दलहरूले त्यो गर्न सकेको छैन। त्यसैले त्यो ईर्ष्या, त्यो कुण्ठा, मान्छेलाई त्यो कहिलेकाहीँ के हुन्छ भने अरूको प्रगति देखेर, अरूले गरेको कामको उपलब्धि देखेर त्यो ईर्ष्या हुन्छ नि, त्यसका कारणले र काठमाडौँको एउटा जुन मिडियाको माइन्डसेट छ त्यसले गर्दा पनि कहिले पनि भनेको कुरा तपाईँकै जनता, त्यही मधेसी जनताले फेरि दोहोऱ्याउने हो भने जनमतका आधारमा प्रकट गरेका छैनन् के? होइन, त जनमत एउटा निर्वाचनमा थोरै कम आउने बित्तिकै तपाईँ नेपालको यो 15-20 वर्षको हेर्नुहोस् न, 64 को निर्वाचनमा कस्तो थियो? तपाईँको यो देश एक प्रकारको माओवादीमय भएको थियो।
अरू दलहरू खुम्चिएको थियो। योभन्दा विगतको चुनावमा काङ्ग्रेस जम्मा 23 सिट जितेको थियो। आज काङ्ग्रेस कुन पोजिसनमा छ? त्यसैले नेपालको निर्वाचनको ट्रेन्ड हेर्ने हो भने प्रत्येक निर्वाचनपछि त्यो परिणाम फरक हुन्छ। हो, हिजोको केही कमी कमजोरीले गर्दा हामीलाई जनताले थोरै सचेत गराएको हो, हामी सचेत पनि भएका हौँ, जनताको त्यो आदेशलाई शिरोधार्य पनि गरेका हौँ। जनताले हामीलाई जे जे निर्देशन दिएका छौँ त्यो निर्देशनलाई पालना गर्ने त्यो प्रतिबद्धतासहित हामीले अर्को चुनावमा जान्छौँ। र तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, जनता समाजवादी पार्टी अर्को चुनावमा जनताले जे आशा गरेको छ त्यो परिणाम लिएर, जनताको आशीर्वाद लिएर तपाईको मुख्य भूमिका अब सरकारमा गएपछि के हुन्छ? यसको पहिलो काम हुन्छ यो संविधानमा भएका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई थप संविधान संशोधन मार्फत यो संविधानलाई समृद्ध बनाउने। अर्को कुरा संशोधनको मुद्दा यहाँको जीवितै छ। अर्को सुशासनका सवालमा अहिलेको जुन अर्थतन्त्र एकदम गतिहीन भएको छ, एक प्रकारको निराशामा छ, त्यसलाई लयमा ल्याउनु पर्ने, सुशासन कायम गर्ने र चुनावका ताका जुन जनताका हामी विकासका मुद्दाहरूमा जुन प्रतिबद्धता गरेका छौँ ती मुद्दाहरूलाई पुरा गर्ने नै हाम्रो प्रमुख डटेर लाग्नुहुन्छ। निश्चित रूपमा अब गुनासो गर्ने ठाउँ बाँकी राख्न दिनुहुन्न। हामीले आफ्नो तर्फबाट, किनकि बारम्बार आरोप लागेको छ, तपाईँले पनि बारम्बार भन्नुभयो काठमाडौँले र काठमाडौँका मिडियाले हामीलाई यसरी खेदो खन्छ भन्नुभयो। तपाईँहरूले राम्रो काम गर्नुभयो भने हामी वाह पनि गरिहाल्छौँ। त्यसैले म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले 3 महिनाभित्र तपाईँकै मुखबाट जनता समाजवादीका मन्त्रीहरूले, जनता समाजवादी पार्टीका प्रतिनिधिले राम्रो काम गर्यो भने तपाईँको एक प्रकारको चर्चा गर्न हामी बाध्य पार्छौँ। एक चर्चा गर्न हामी मान्छेलाई मन जितेर चर्चाको योग्य काम गर्छौँ हामी। हुन्छ, आजको लागि समय सकियो। यो विचारको लागि धन्यवाद। यहाँले पनि विचार राख्ने मौका दिनु, यहाँ लगायत सम्पूर्ण टेलिभिजन परिवार र दर्शकहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शक, आजको लागि समय सन्दर्भको समय सकियो। हामीलाई पनि आगे दिनुहोस्। नमस्कार।